हेलो एन्ड नमस्ते सबैजनाहरुलाई म प्रबिन गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ आजको टपिक यहाँ हेर्न सक्नुहुन्छ मैले कमेन्ट गरेर राखेको छु एचटीएमएल फर्मेटिङ भनेर यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई आज चाहिँ तपाईहरुलाई बोल्डको अनि त्यसपछि टेक्स्ट कसरी इन्सर्ट गर्ने तिनीहरु सिकाउनु छु त्यो मैले हेर्न सक्नुहुन्छ मैले आई भनेर इटालिक भनेर युज गरेको छु त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ मैले पेजमा रिफ्रेस गर्दा हेर्न सक्नुहुन्छ तपाईहरुले गुप्ता ट्युटोरियल च्यानल इटालिक भएको छ त्यस्तै गरी म चाहिँ यहाँ तपाईहरुलाई चाहिँ अरु पनि त्यस्तै गरेर सिकाउने छु सो लास्ट सम्म भिडियो हेर्नु होला यहाँ हेर्न सक्नुहुन्छ मैले इटा बोल्ड भनेर युज गरेको छु कुनमा गुप्ता ट्युटोरियल च्यानल भनेमा H1 भनेर ट्याग भित्र यहाँ हेर्न सक्नुहुन्छ सिम्पल कन्ट्रोल एस गरेर सेभ गरेर त्यसपछि रिफ्रेस गर्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पल्ली गुप्ता ट्युटोरियल च्यानल हाम्रो बोल्ड भएको छ त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पल्ली यदि तपाईँहरूलाई कुनै प्रब्लम आयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला त्यस्तै गरी म तपाईँहरूलाई अर्कोमा नै तपाईँहरूलाई सिकाउने छु भन्नाले अर्को प्याराग्राफभित्र बोल्ड ट्याग गर्नु H1 माथि त्यहाँ हेर्न सक्नुहुन्छ मैले बिल्ड बी भनेर फेरि युज गरेको छु यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी मैले कन्ट्रोल एस गरेर सेभ गरेँ त्यसपछि रिफ्रेस गरेँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पली यहाँ कालो अक्षरमा देखेको छ त्यो चाहिँ हाम्रो टेक्स्ट बोल्ड भएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पली त्यस्तै गरी म अरू पनि सिकाउने छु सो धैर्य र हेर्नु होला त्यसपछि मैले स्ट्रङ ट्याग युज गरेको छु स्ट्रङ ट्याग कुनमा प्याराग्राफभित्र स्ट्रङ ट्याग युज गरेको छु यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पली सो मैले स्ट्रङ ट्याग युज गरेको छु यसलाई सिम्पली कन्ट्रोल एस भनेर सेभ गर्नु होला कन्ट्रोल प्लस एस किबोर्डमा त्यस्तै गरी यहाँ ब्राउजरमा गएर फेरि रिफ्रेस गर्नु होला यहाँ तपाईँहरू सिम्पली हेर्न सक्नुहुन्छ यो पनि हाम्रो ब्ल्याक कलरमा आएको रहेछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यदि तपाईँहरूलाई कुनै प्रब्लम आयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सौँ होला त्यस्तै गरी म इटालिक ट्याग युज गर्नेछु यहाँ हेर्न सक्नुहुन्छ मैले पहिले इटालिक ट्याग युज गरेको थिएँ तपाईँहरूको इक्जामको लागि H1 कहाँनिर गुप्ता ट्युटोरियल च्यानलमा त्यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बोल्ड के सरी यहाँ इटालिक भएको छ गुप्ता ट्युटोरियल च्यानल भन्ने त्यस्तै गरी म तपाईँहरूलाई अरू पनि सिकाउनु छु इएम ट्याग कसरी युज गर्ने त यसलाई यहाँ हेर्न सक्नुहुन्छ मैले इएम ट्याग युज गरेको छु म तपाईँहरूलाई यही यो तिनवटा टेक्स्टभित्र सबै तपाईँहरूलाई सिकाउने छु सो यहाँ हेर्न नभुल्नु होला सबै यहाँ राम्रोसँग हेर्न होला त्यस्तै गरेर मैले इएम ट्याग युज गरेको छु ब्राउजर गएर रिफ्रेस गर्न नबिर्सिनु होला यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इएम ट्याग युज भएको छ त्यस्तै गरेर अरू पनि तपाईँहरूलाई सिकाउने छु त्यसपछि तपाईँहरूलाई मैले मार्क भनेर सिकाउने छु मार्क ट्याग कसरी युज गर्ने मार्क ट्याग युज गर्दा सिम्पली हाम्रो चाहिँ येल्लो कलरमा मार्क हुनेछ सो यहाँ हेर्नु होला साथीहरू तपाईँ पनि इएम ट्याग युज भएको छ त्यस्तै गरी अब चाहिँ मार्क ट्यागको पालो रहेको छ सो यहाँ हेर्न सक्नुहुन्छ मैले मार्क ट्याग युज गरेको छु त्यस्तै गरी तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मार्क ट्याग युज गरिरहेको छु सो कन्ट्रोल प्लस एस गरेर सेभ गर्न नबिर्सिनु होला त्यस्तै गरी ब्राउजरमा गएर रिफ्रेस गर्नु होला यहाँ हेर्न सक्नुहुन्छ हाम्रो येल्लो कलरमा डिस्प्ले भएको छ त्यसलाई चाहिँ हामीले मार्क गरेको छौँ भनेर बुझ्छौँ कम्प्युटरले अथवा हामीले बुझ्न सक्छौँ मार्क गरेछौँ त्यसलाई त्यस्तै गरी अब हाम्रो पालो रहेको छ स्मल ट्यागको यहाँ हेर्न सक्नुहुन्छ मैले स्मल ट्याग युज गरेको छु कुनभित्र प्याराग्राफभित्र स्मल ट्याग यहाँ हेर्न सक्नुहुन्छ
तपाईहरुले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी ब्राउजरमा गएर रिफ्रेश गरे यहाँ हेर्न सक्नुहुन्छ स्मल ट्याग युज भएको छ त्यस्तै गरी तपाईहरुले अब अरु पनि युज गर्न सक्नुहुन्छ त्यसपछि डेल को पाले डेल भनेको के हो डिलीट दि टेक्स्ट रहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले सिम्पली सो हाम्रो डेल ट्यागले के गर्छ डिलीट गर्छ जुन कि हाम्रो डिलीट भनेको के हो अंडरलाइन गर्ने हो त्यसलाई काट्ने हो यहाँ मैले डिलीट ट्याग युज गरेको छु यहाँ हेर्न सक्नुहुन्छ ब्राउजरमा रिफ्रेश गर्दा यहाँ हेर्न सक्नुहुन्छ डिलीट भनेको काट्टा लागेको रहेछ अंडरलाइन हेर्न सक्नुहुन्छ तपाईहरुले त्यस्तै गरी हाम्रो इन्सर्ट भनेको डिलीट को ठाउँमा अर्को पनि हामीले इन्सर्ट गर्न सक्छौ यहाँ हेर्न सक्नुहुन्छ मैले डिलीट को ठाउँमा इन्सर्ट गर्दै छु आई अन यस त्यसपछि मेरो नाम टेक्स्ट मा त मैले नाम दिए मेरो नाम तपाईहरु जुन जेसुको नाम दिन सक्नुहुन्छ यहाँ हेर्न सक्छ प्रबिन भनेर नाम दिएको छु त्यस्तै गरी यसलाई कन्ट्रोल यस गरेर सेभ गर्नु होला ब्राउजर गएर रिफ्रेश गर्नु होला यहाँ हेर्न सक्नुहुन्छ डिलीट को ठाउँमा इन्सर्ट भनेपछि हाम्रो प्रबिन मैले इन्सर्ट गरेको छु त्यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिम्पली त्यसपछि मैले तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी म तपाईहरुलाई यस यूबी भने यस यूबी ट्याग युज गर्छु यस यूबी कति बेला युज गर्छ जस्तै एग्जांपल मा H2O 2 चाहिँ हाम्रो बेस मा हुन्छ बेस को लागि हामीले यस यूबी युज गर्छ पावर को लागि हामीले यस यूपी युज गर्छ यहाँ हेर्न सक्नुहुन्छ मैले तपाईहरुलाई पनि यहाँ देखाउन चाहे मैले चाहिँ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ मैले यस यूबी युज गरेको छु त्यस्तै गरी ब्राउजरमा गएर रिफ्रेश गर्दा यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ बेसमा आएको छ कुन यस यूबी भने बेसमा पी भने चाहिँ लास्टको यहाँ यस यूबी र यस यूपीमा नझिक्नु होला बी भने चाहिँ बेसमा पी भने चाहिँ पावरमा यस यूबी भने चाहिँ बेसमा आयो यहाँ हेर्न सक्नुहुन्छ मैले तपाईहरुलाई सिम्पली H2O को एग्जांपल दिन लागेको छु यदि तपाईहरुले साइन्स को स्टुडेन्ट हुनुहुन्छ भने थाहा नै छ H2O कसरी लेख्छ भनेर H2 चाहिँ हाम्रो बेसमा हुन्छ त्यसैले बेस को लागि हामीले कुन युज गर्छ यस यूबी भनेर ट्याग यहाँ हेर्न सक्नुहुन्छ मैले यस यूबी युज गरे त्यस्तै गरी यस यूबी अनि त्यसपछि 2 त्यसपछि ओ अनि यसलाई कन्ट्रोल प्लस यस भनेर सेभ गरे किबोर्डबाट सर्टकट सेभ गर्ने तपाईहरुले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ त्यसरी ब्राउजरमा गएर रिफ्रेश गरे यहाँ एकैछिन सम्म वेट गर्नु होला त्यसरी मैले चाहिँ यसरी लेखे H2O भनेर अनि पावर को लागि त्यहाँ तपाईहरुले जुन पनि युज गर्न यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु मैले H2O भनेर यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिम्पली 2 चाहिँ हाम्रो बेसमा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिम्पली त्यस्तै गरी यस यूपी को पालो यस यूपी भनेसे पी भनेको हाम्रो पावरमा रहेको छ सो यस यूपी पावरमा कसरी लैजाने त्यो चाहिँ हामीले यस यूपी ट्याग युज गर्छ यहाँ त्यस म तपाईहरुलाई देखाउन चाहे यहाँ कुनै टेस्टमा मैले एग्जांपल तपाईहरुलाई दिन चाहे सो ल यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यस यूपी भनेपछि यसलाई पावरमा कसरी लैजाने त यस यूपी ट्याग युज गरेको छु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिम्पली यदि तपाईहरुलाई कुनै प्रब्लम आयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला सो यस यूपी युज गरेको छु सरी यस यूपी रहेको छ यहाँ हेर्न सक्नुहुन्छ सिम्पली रिफ्रेश गर्दा यहाँ माथि पावरमा आएको रहेछ पी भनेको पावरमा बी भनेको बेस यो चाहिँ नबिर्सिनु होला यस यूपी भनेपछि पावरमा जाँदो रहेछ यस यूबी भनेपछि बेसमा जाँदो रहेछ सो हामीलाई चाहिँ यो सबै टेक्स्ट तपाईहरुलाई मैले बुझाइसके यदि तपाईहरुलाई कन्फ्युजन लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट कमेन्ट गर्नु होला ल आज चाहिँ म तपाईहरुलाई पाँचवटा क्वेशन लिएर आएको छु तपाईहरुलाई प्र्याक्टिस होस् भनेर यहाँ हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट एड द एक्स्ट्रा इम्पोर्टेन्स टु द वर्ड यहाँ चाहिँ हामीले
कुन ट्याग युज गर्छौँ त्यो ट्यागको युज गर्नुपर्छ. कुन ट्याग युज गर्दा यो इम्पोर्टेन्ट हुन्छ, कमेन्ट बक्समा गएर यो सबै पाँचवटैको कमेन्ट गर्नु होला. यदि तपाईँहरू रङ हुन्छ भने नो वरी, म डोन्ट वरी, म सिकाउँछु तपाईँहरूलाई. सो थ्याङ्क यू गाइज वाचिङ फर दिस भिडियो. यदि तपाईँहरूलाई कमेन्ट सरी यदि तपाईँहरूलाई एन्सर आउँछ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला. यदि तपाईँहरूलाई आउँदैन भने पनि रङ भए पनि नो प्रब्लम, रङ भए पनि तपाईँहरू कमेन्ट गर्नु होला. म चाहिँ तपाईँहरूलाई सकेसम्म छिटोभन्दा छिटो तपाईँहरूलाई रिप्लाई दिनेछु. सो हामीले आज यसको एसटिएमएल फर्मेटिङको बारेमा पढ्यौँ. यदि तपाईँहरूलाई कुनै समस्या परेमा कमेन्ट गर्न नभुल्नु होला. सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो.